अर्को टपिकमा कुरा गरौँ न, दस दिनपछि बिहे हुँदैछ, मेरो बारेमा तिमीलाई केही थाहा छैन र तिम्रो बारेमा पनि मलाई केही थाहा छैन, केही कुरा जान्ने मौका पनि हुन्छ। त्यही त सोध्दैछु, भन्नुहोस् न दारी किन पाल्नुभएको? मायामा धोका खाएपछि नि पाल्छन् भन्ने सुनेको थिएँ, के पहिले नै धोका खानुभएको थियो? त्यस्तो केही होइन। तपाईँ केही कुरा लुकाउँदै हुनुहुन्छ, थाहा छ नि हाम्रो बिहे हुँदैछ, हजुर आफैले भन्नुभएको होइन एकअर्काको अतीत जानुपर्छ भनेर, भन्नुहोस् न के कारण हो? त्यति माया गर्नुहुन्थ्यो उसलाई? अनि उसँग बिहे किन नगर्नु भएको त? उसको फोटो छ, उसका यादहरू मेटाउन मोबाइलमा भएका तस्विरहरू त डिलिट गरेँ, तर मनमा भएका यादहरू मेटाउन नमिल्ने रहेछ। फोन गर्नुहोस् न उसलाई। सक्दिनँ। मिल्छ भने नम्बर दिनुहोस् न उसको, म फोन गर्छु। दिनुहोस् न। नम्बर नै छैन त दिया भनेर। साना भनेर लेखेको छ। हेलो हेलो, को बोल्नुभएको होला? म गीता। के काम थियो होला तपाईँसँग? कोही बोल्न खोज्दै हुनुहुन्छ? को? म फोन दिन्छु है। हेलो, के भयो?
बोल्नु भएको हो? को बोल्नु भएको हो? हेलो, किन फोन गरेको? किन? त्यति अधिकार पनि छैन र? छ। मैले बिहे गर्दैछु। ओ, नाइस, बधाई छ। तिमी खुसी छौ? किन? सोध्नु पर्यो नि। तिमीलाई नसोधी कसरी बिहे गर्न सक्छु र? तिमी बस्ने ठाउँमा अरू कोही आउँदैछ, तिमीलाई नै नसोधी कसरी बिहे गर्न सक्छु र? खुसी छौ नि? कसरी खुसी छु भनौँ? खरे खोलाको बेलले खेतको कान्लाहरू भत्काए जस्तो तिम्रो यादहरूले मुटुको कुना कुना भत्काइरहेछ। विगत सम्झेर रुने होइन, उसले पनि टिभीमा सारा संसार देखेकी होली। उसलाई धोका नदेऊ, मलाई माया गरेर केही हुनेवाला छैन। मेरो धोका दिने बानी छैन। अनि कहिले गर्दैछौ त बिहे? दस दिनपछि। तिमी आउँछौ नि? मैले जिन्दगीको नयाँ यात्रा सुरु गर्दैछु। तिमी नै नभएपछि मैले कसरी सुरुवात गरौँ? अग्निलाई साँची राखेर उसको हात समाएर मैले अग्निलाई घुम्दै गर्दा
तिमी नै त्यहाँ भएन भने म कसरी घुमु म सकुला र सलिन जब मिलनको बाटो देखिँदैन नि तब बिछोडको बाटो हिँड्नै पर्छ सधैँ यसरी बसेर त भएन नि नाम सोध्दिन उसको गीता कसरी थाहा पायो अघि भर्खरै भनेकी गीता थिए कस्ती छ माया त गर्छि नि तिमीलाई नराम्रो लागेको छैन रिस उठेको छैन किन रिस उठ्नु हामीले प्रेम जस्तो गर्छौँ नि प्रेमले पनि हामीलाई त्यस्तै गर्छ मैले बिहे गरेपछि नि मलाई पनि पीडा भएको थियो मलाई लागेको थियो कि तिमीले बिहे गरेपछि तिमी खुसी भएको हेर्न पाऊ उसो भए गरम बिहे मतलब गीता तयार छ हात उठाएर कानमा राखिसके अझै बिहे भएको छैन इङ्गेजमेन्ट हुँदैछ दुई दिनपछि मैले रिङ लगाइदिइसकेँ उसलाई थाहा छ नि यसको मतलब उसको मुटुमा कनेक्ट हुन्छ जहाँ तिमी बस्छौ अब मैले बिहे गरेँ भने तिमी त्यहाँबाट बाहिर आउनुपर्छ आफै भन न तिमीलाई नै नसोधी कसरी हटाऊ मैले मेरो दिलबाट तिमीलाई तिम्रो अनुमति माग्न फोन गरेको मैले अनुमति छ Thank you.
Sorry. Mainly BM Adari Palinchu.